हेलो हेलो, ए मेरो आवाज आइक लाइक म मतलब रिस्टार्ट गर्छु। बोले हैन क्या के भन्छ म त त्यो रुख पछाडि एक दिन होला भनेको के पोको प्रो लुवा छ त भनेको दुई जना रहेछ नि आमा ओके ब्रो कल नसुनि दिमी तिमलाई डुवान बोली रहा त लाइव मा त बोल रहा यस्तो हो के अब मैले ड्यामे दोस्तै दा थिए के न म पछाडिबाट नक भयो के त्यही भएर भनेको के केटा ल म एंग्री बर्ड झर्यो ओके ब्रो नवलिए नि हैन पोकेट बोला यसो गर्नु सिधे सुरुमै पुस पुस भनेर मारिम अनि हामी तिनजना खेल्नुपर्छ क्या किल पनि आउँछ अनि किन कभर दिन भन्यो भने आवाज सुनिदिन भन्नुपर्छ कोही गन छैन अनि अनि थर्ड फ्लोरमा छ गाडी नै गाडी गनै छैन एउटा पनि यार मसँग त डिपी मात्र छ यही छ मेरो अडी तपाईँ माथि गएर रहेछ अनि हामी तलै छौँ यस्तो ठाउँमा भ्याउनु पर्यो एकजनालाई कन् नभयो क्या देख्यो पुटिनको पावर एटा केटा हो गनै चाहिँदैन स्कोर्पियन लिटरली डलर खान्छ युरो खान्छ सुरज कन्डेल यो नि त यो भनेको क्याम्परहरू आउने ठाउँ हो कि म रिस्टार्ट गर्नु पर्यो केटाहरूको मैले बोलेको सुन्दै सुनेन फोर्के ब्रो के छ एकदम ठिक छ यार ब्रो आखुराई आखुरित अखरित कुनबाट खेल्छ 11 तिर्दा तिर्दा के भइसक्यो लोन तिर्दा तिर्दा के त्यसको आइफोनको कति बच्यो फोनको आइफोन किन्नु पर्दैन त नि ए इन्स्टलमेन्टमा किनेको नेपालीलाई भन्छ चान्स पाएछ गर्छ युएसमा नि गर्दो रहेछ त डेन्जर हो र मैले नि नोट 8 किनेको थिएँ कोरिया त भर्खर लन्च भएको है इन्स्टलमेन्ट तिर्नु पर्दा यार तारा देखिन्थ्यो कहिले कहीँ त्यहाँ धोत्तै काट्दैन मैले फेरि अब फेरि कहाँ अनि कोरियामा फेरि त्यस्तो हुँदैन अब मन परेन भने त्यही हो स्यामसङ फेरि कोरियाको लागि फेरि स्यामसङ फोन एकदम ओपी के फोन बोकेपछि पुग्यो केही चाहिँदै चाहिँदैन पैसा त्यहीमा यताउता सबमा त्यस्तै हो त्यो हवाई र उयो जस्तै ब्रो बिग फ्यान थ्याङ्क यू सो मच ब्रो यार साजन ब्रो धेरै धेरै धन्यवाद लिएर हाने फेरि माम्फीहरूले कहाँ गयो एकजना ब्रो कहाँ जाने माथि जाने कि पर जाने सबसँग गन छ नि होइन हेलमेटै रहेनछ बटो बटो इनिमी हो इनिमी खाइस
वस्तु उफ्रिरा छ के हो यस्तो डेंजर केटाहरु त के हो भागेको एउटा गाड़ी है पता नहीं गाड़ी है भाग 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 पुटिन संग ए के मिस्टर पुटिन द डिस्ट्रॉयर एउटा गाड़ी साउथ इंडियन मुवी भन्दा नि खतरा भएको त त्यो म लाटे ए अब गाडी त घुमेको हो म त गाडी त्यो डेन्जर नक भयो भनेको किची तर नक मैले पनि त्यस्तो सोचिरहेको थिएँ म त उडाइ दे भनेको त दै म त म नक भयो धन्न डीबी मा यार गोली थियो यार म फेरि त्यसले टक्क लाग्यो कार 98 छ नि अ रहिस नि कार छ क यन्द शैली हो हजुर एयर म्याग एयर बुके छ त एउटा छ पर एयर बुके एउटा छ पर बुझि बुक पर फर्के बर भस्मे को सान निकाल्नु पर्यो रे राईमाजी ब्रो सिसिर ब्रो जी जी नै ब्रो अगाडि लुटेर आउनु पर्छ त्यसो भए एक्सटेन्ड मेक कस्तो ढेड है इनहरूमा बोली कि नगर सिधै ठोक्क कुद्छ कुल्चिना हात यार गोली पनि हाने जस्तो लाग्यो मैले ठ्याक्क ड्यामेज हान्दै थिएँ हाम्रो गाडीमा ठोक्यो आम्मा मामा कस्तो यहाँ बेरल छ केटा एक्सटेन्डेड मेक पनि छ यहाँ बेरल पर मलाई यो चाहियो फाइभको आउ न यहाँ बेरल चलाउने भने यहाँ छ है एक्सटेन्ड म्याच छ क्विक ड्र छ नि ब्रो ल्याऊ त मैले ड्रप गर्छु पाँचवटा ब्यान्डेज बस ब्रो डिपी गयो म पनि डिपी को एमएस अनि उसको एक्सटेन्डेड मान्छ लिटर मैले अन्त अनि एक्सटेन्डेड डिपी छ एमएस अनि डिपी को अलि माथि छ है एक्सटेन्डेड यता सरतिर हैन एमएस ल ल ल ल यही यहाँ यहाँ धार दिछु अहिले धार दे चाहिँ 50 कति एउटा भयो ल आस के डर यार 1 सेकेन्ड ढिलो जानु पर्छ कट टु द बेस मात्रै बाँकी बस आ हेर न शिशिर त्यो उसले हेर न जेरीले भनेको हेर नि त्यो च्याटमा भस्मीको साउन्ड मारे हजुर फुर्के मेरो फुर्के बाबुको साह्रै माया लगाएर आयो अरे अगाडि क्याप्सन भस्मीको साउन्ड मारे मे कडक गाडी चेन्ज गरौँ युट्युब डजन्ट म्याटर थ्याङ्क यू सो मच गाइज धेरै धन्यवाद ओ भाइ 200 स्टार फ्रम सन के भनेको ब्रो ए जेरीले जस्तै गाली गर्छ नि एउटाले अल भएन अ मेरो भाइ आइक्यू एडएक्स तिम्रो बिग फ्यान हो उसको नामको चलाउ त ब्रो म च्याट हेरे लगत प्लेयर बाट हो मेरो भाइ आइक्यू एक्स हेडएक तिम्रो बिग फ्यान हो उसको नामको साउट आउट दिनु पर्यो कान्डा राजाले रे थ्याङ्क यू सो मच फर 200 स्टार बिग साउट आउट टु आइक्यू हेडेक ब्रो बिग साउट आउट टु यू है ब्रदर धेरै धेरै धन्यवाद आज टाइटल रिफ्रेश हुन्छ हैन के नेपालको रिजन टाइटल टप 5 मा थियो टप 7 मा झर्छ गरेछ के चाहिँ भाले भएन ब्रो टाइटल टाइटल भनेको स्क्वाड विन स्क्वाड विन आम बिग्रेन कान्ड हेर न बिग्रेन कान्ड स्क्वाड विन त्यो त टप गर्छ नि बिग्रेन कान्ड हेर हैन र तिमीले
सजीना थैंक यू सो मच हिमाल ब्रो वेलकम साथीहरु ओके साथीहरु अब सरल तरिकाले कसरी चिकन खाने के मजा आउँछ होला है त्यस्तो गर्नले त्यही हो आइटम बिचारा गोली नपाउनेले त्यस्तै मान्छेहरु त नि ब्रो फ्रस्ट्रेट भएर आ गर्ने सही सही यार त्यही त मनीष ब्रो बिग सपोर्ट ठीक ब्रो प्रज्वल ब्रो थैंक यू सो मच फर शेयरिंग स्ट्रीम गाइस फटाफट शेयर कर दिम हाई स्ट्रीम लाइक यूनाइटेड ब्रो थैंक यू सो मच गिरि साइड रोजु पनि मान्छे ल गाडी छ के गाडी छ माथि गाडी छ के छ रहै छ सिधै लिग त गाडी छ गाडी छ लिग त लिग त लिग लिग हान्ने मान्ने मान्ने सिधै हान्ने नै रोक यनी रोक रोक दिम रोक दिम मान्दे मान्दे छ कि छैन लुग त तल गएको छ छैन र त्यस्तो रहेछ तल गएको छैन यही तल है कहाँ निर टिडी आले कहाँ निर कहाँ निर दिलिली भइरहेछ त्यो घर भित्र त्यो चढ्नु भन्दा अघि खाने जस्तै आने म असलले पछाडि हामी हाल्न आएको छ है त्यो हाने त होइन के हो बि होइन के होइन रे होइन रे होइन सातो होइन तिम्रो तयार पुरा दसै त होइन होइन तर म तिम्रो यार टप मा छ इक्लि छ के तीन जना छ तीन जना तीन जना हो गाडीमा एउटाले पुस गर्यो भने म यताबाट कभर दिन्छु के इजी हैन हैन तीन जना छ त्यसरी नजाऊ त्यसरी नजाऊ तिनो तीन जना छ ब्लाइन्ड पुस गाह्रो हुन्छ ब्लाइन्ड पुस गाह्रो हुन्छ तर अब अप्सनै छैन अरु त्यो एउटा नकान्नु रोहो रोहो त्यो ओरालो म गइने एउटैले भ्याउँछ के ब्रो जति खतरा उ भयो भने तल हाम फाल्यो पछाडि गयो पछाडि वालमा गयो छोड्दै छोड्दै छोड आगो म यता हेर्छु कि लेफ्ट टिम बिचमा ए ओके ओके प्लान गर्ने म हेर्छु लेफ्टमा म यताबाट गएँ है त त्यसो भए पछाडिबाट एउटा पनि रहेछ नि दुईजना छ घरमा त छैन क्या यहाँहरू होइन अहिले छ छ छ यो घरमा छ कि नै रेड घरमा छ कि नै छ छ दुई तीन जना देखि लाइभ ग्यारेज त्यति के हानम न पोकी ब्रो फेरि उता गएको छ न बोल्ला नि यहाँ तल छु तर देखे छैन मैले तिनीहरूलाई यहाँबाट तैँले देखे कि होइन कि देखेन तिनीहरू उतापट्टि गयो क्या तिनीहरू हामी रेड बिल्डिङमा जाम है ब्रो हामी यहाँ जाम कोही छैन होला नि त्यही घरमा होइन र इनिमी भएको गइसक्यो यहाँबाट खोइ देख्दैनौ पछाडि गइसक्यो कि पछाडि त मैले देखिन तर देख्न त उतै गयो जस्तो लाग्यो मलाई पनि के चल पलै छैन ब्रो भेइ झरे है चल पलै छैन बे यहाँ त हार्डकोर हार्डकोर क्याम्पिङ गरे कि अरे त्यही त तल तल वालमा माथि आए यहाँ पनि छ एउटा यहाँको खै त
ए मेरो ऊ भइगयो के यार, मेरो ब्ल्याक स्क्रिन देखायो। डेढ़ भयो एउटा फेरि। एउटा पछाडी थियो क्या हो यार त्यसो भए? एउटा खै त अनि हेर न, कि लाएन भनेर रोक म्याम बोलियो ब्रो। जस्तै एउटा यतै पछाडि जस्तो देखिरहेको थियो त यार, कहाँ गयो त्यो? उसलाई उसले स्मोक खान, स्मोक खान, ओइ हान्देऊ यतापट्टि आऊ एउटा। आऊ आऊ छिटो ब्रो, नाभि सरकार, कमान बॉय, कमान, स्मोक स्मोक खान त। घरतिर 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 सिधै घरतिर घरतिर जाऊ, घरतिर जाऊ। क्या सेक्सी हाने स्कोपै गतिलो छ। त्यसकै दुईजना हो कि? त्यसकै दुईजना पनि हुन सक्छ। ठिक छ, दुईजना हो कि कति हो? त्यसकै दुईजना हो। फुटाला फुटाला फुटाला, गाडी पछाडि जाऊ जाऊ, एउटा नक्स एउटा नक्स, फेरि गयो गयो अर्को, फेरि नक, जाऊ जाऊ जाऊ, दुइटै नक, दुइटै नक, दुइटै गयो के? मुन मुन के के, एउटा नक भयो एउटा अर्को। जी जी, यो त कहाँ सक्छ पुटिनसँग यार, होइन मजाक चलेछ यार। घुरघुरे कच कच कच, घुरघुरे कच, अब गएर अम उठाउने हो। घुरघुरे कच कच कच, घुरघुरे कच, कहाँ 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 रोख न एकछिन, अमसम लिगम न स्कोप सिस्कोप यार, पछि बेटलमा काम लाग्ला त। अनि एउटासँग अम्छ स्कोप होला, यो नि त कहाँनिर, यो नि त उसले त मलाई स्कोप स्कोप अलि लामो स्कोप ल्याउन म्याम फुली छ नि त लामो स्कोप। आठको स्कोप भइहाल्यो त, अब के चाहियो? ल ल कुदाउ कुदाउ कुदाउ, कहाँ छ? ल ल ल ल ल, पछाडिबाट बग्गी बग्गी, यसलाई ब्लक गर ब्लक गर, फुट्यो फुट्यो, बस बस, अर्को गाडी पनि आ, गाडी पनि आ, आउन हो आउन ब्रो यार, ल के आने कस्तो स्मोक खाना, स्मोक खाना, ल के आने कस्तो, लो ल ल ठिक छ सरकार सरकार नेट पनि ए जोन के छ, जोन आइसक्यो ओहो,
जोनको एजमा गएर बसाउन पारे केही हुन्न बिचारा जन ब्रो नै ढल्दिएर आके त्यो मर्यो कि नै नक भएको मरेन है नक भएकोलाई त मारे केही मार्न लागेर त ढिलो भयो त अनि यहाँ पनि रहेछु के खतरा अब पछाडि पछाडिबाट हान्ला है त्यो पनि ध्यान देऊ म चुसिरहेको छु एकछिन यहीँ गाडी रोकेर रहेछ नि त अगाडि घरमा हो घरमा देखिएन यस्तो चिकी एङ्गलबाट हान्न पाए त हुन्थ्यो डर पो लाग्छ खै हान्न त डेन्जर हान्न त्यसले उल्टै ऊ लुट्न गइरहेको एकजना हान हान कहाँनिर बाइक बाइक लास्टै देखाउँछ लुटी त राख त्यही कहाँ टिक्छ पुटिङसँग कहाँ कहाँ यार होइन केटा हो यो गाडीमै थियो ए के मिस्टर पुटिन होइन त्यहाँ लुटिरहेको थियो गाडी आयो मेरो लोडिङ भयो गाइड स्मोक फाल्दियो है मलाई ल के हो यस्तो म मर्यो कहाँ टिक्छस् लोडिङ भयो भन्दा भन्दै मार दे त कसम लोडिङ भयो स्मोक गरेछु बल लिएर अरूले स्मोक हाल्न लाउने अनि आफू इनिमे हाल्ने लास्ट बाटो के भगवान कसम ब्रो यार कसम दिन भयो के भयो यार कसम न हुन के हो शैली यार आठ जना होला बाबा ए तिमी ब्ल्याक कप वाला ब्ल्याक हो ब्ल्याक क्लानको ब्रो बिचार कति म्यासेज पठाउँदैछ किन छोडेको क्लान भनेर मैले रिप्लाई देखाएँ त्यत्तिकै फेरि कति माया मान्छ त्यत्तिकै ब्ल्याक ए म ब्रो पहिला म धेरै क्लान चेन्ज गरिसकेँ ब्रो म जतिको त छैन होला आफ्नो रेकर्ड हेर नि त अरूले दियोस् नदियोस् मतलब छैन है मेरो जति त छैन ब्रोले पनि के अरे नाभि के किरा सिरा फट्याङ्रा सबमा गएर भ्यायो है तिमीले भने है यो ब्रोले पनि जस्तै दियो अझ कुन इन्डियन क्लान पनि थियो त एउटा अझ के अरे त्यो बस बस डलर खान्छ युरो खान्छ जबसम्म फुर्के कहाँ नि दिइहाल्छ नि जस्तै धोती कि धोती हो त्यहाँ टावरमा रहेछ पर माथि होला यार मान्छेहरू घरमा पनि छ कि हेर त यता उता घरमा रहेछ घरमा बगी बगी आयो ओ सिक्स आई सिक्स खोप्छ त सिक्स आई सिक्स खोप कहाँबाट लायो झर्यो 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 सिक्स एक्स स्कोप लागिरह यार सिक्स एक्स स्कोप लागिरह गाडी सुरक्षित छ नि पछाडि पनि मान्छे होला ए रेड डट छ कोहीसँग मैले लगाइरहेको छु ठिक छ ठिक छ इनवर्टबाट लिएको सिक्स एक्स स्कोप लगाइरह रहेछ कि कस्तो थाहै नभएको चेक गर्नुपर्ने कहाँ छ त्यो कहाँ छ म्याम फेरि कहाँनिर छ भन त गाडी के छ पछाडिबाट आउला फेरि कोही यार एउटा एउटा पछाडि हेर त एकजना टपमा जाउँ त रहेछ उता घरतिर पनि रहेछ कहाँनिर छ देखेन त्यो घरमा छ गाडी छ रोके चाहिँ छ त्यही त हेर त्यतातिर एकलोट मलाई लाग्छ नि त ओपन पर्छ यहाँ त देखेन क्या म्याम भुलीलाई ए देखेँ देखेँ देखेँ
देखे त्यसलाई गिल्लीलाई फाल्टोमा हाल्छ गाडी खाइस भाइ ल खाइस ओ भाइ के क्यास यहाँ नि र मार्क द लोकेशन ट्याब द ब्लू टिम न त सुनि रे पर्छ यार गिल्ली छ नि ब्रो लाउँदा हुन्छ नि गिल्ली त्यसमा नि गिल्ली होला त्यसको साथी आयो रिभाइभ गर्न रिभाइभ गर्छ त एक खायो रिभाइभ भइसक्यो पछाडि गयो पछाडि पछाडिको त गाडी निकालेन त हेर हेर है राम्रोसँग हेर हेरै पछाडि उता यता पनि छ एउटा विपरीत साइडतिर हेर है हेर पछाडि म अगाडि हेरिहाल्छु निकालेन आएन तीन चार जन तीन जना त्यही हो पारी छ म्याम्फिलीहरु जोन में जाऊ तो दुई जना गई हाला म यहाँ स्नाइपिंग दिन्छु ग्रुप पे जोन माउन्ट आउँदैन नि लास्ट वन नाइस ल हिन्नु के बुरु यही बेला आउनु आउनु जाम ब्रो यही बेला हिन्नु के हैन हैन कभर दिन्छ फोकी जाऊ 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 के पानीमा सिधै जोत्यो गाडी पानीमा सिधै जोत्यो स्विम गर्दै जाम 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 दुईटा गाडीमा जाम है ब्रो अर्को गाडीमा नलगौ फोकी सबै कभर दिन्छ गा तिमी जाऊ न पानीमा सिधै यहाँ जोन जाने दुईटा नको यहाँबाट जाऊ सिधै जाऊ त सिधै पानीमा हाल्दो पानीमा हाल्दो पारी गयो होला के मार गर दिम है यो अन्त कहाँ टिक्छ पुतिनको गाडी होइन म्याम फुले पुरा ब्याक टु ब्याक दुईवटा चिकन डिनर म्याकडस कहाँ टिक्छ यो अन्त शैली